आफ्नो भूभागको रक्षा गर्न आणविक हतियारसहित कुनै पनि कदम उठाउन पछि नपर्ने भनी रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिए लगतै अमेरिका समेत रूसको प्रतिवादको तयारीमा जुटेको छ रूसी राष्ट्रपति पुटिनको दहलाग्दो धम्की र अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनीका बीच पोल्याण्डका राष्ट्रपतिले परमाणु बमबारे ठूलो बयान दिएका छन् नेटो सदस्य पोल्याण्डका राष्ट्रपति एन्ड्रेज टुडाले आफ्नो देशलाई आफ्नो भूमिमा अमेरिकी आणविक बम तैनाथ गर्न कुनै समस्या नभएको बताए उनले नेटो सदस्यको रूपमा पोल्याण्ड आफ्नो माटोमा आणविक हतियार साझा गर्ने योजनामा सामेल हुन चाहेको बताएका छन् यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् उन्नाइस सय बैसठीको क्युबा संकटपछि आणविक विनाशको जोखिम सबैभन्दा बढ़ी भएको बताएका छन् उनले पुटिन झूट नबोल्ने व्यक्ति भएको पनि बताएका छन् युक्रेनलाई सहयोग गरेमा रूसले बारम्बार सैन्य द्वन्दको धम्की दिइरहेका बेला पोल्याण्डका राष्ट्रपतिले आणविक हतियार प्राप्त गर्ने इच्छा व्यक्त गरेका हुन् बेलायत र फ्रान्स दुवै आणविक हतियार सम्पन्न हुन् तर जर्मनी बेल्जियम नेदरल्याण्ड्स इटली र तुर्की सबै अमेरिकी आणविक हतियार साझेदारी योजना सदस्य हुन् यी देशहरूमा अमेरिकाले सय भन्दा बढ़ी बी सिक्सटी वान आणविक बम तयारी अवस्थामा राखेको छ पोल्याण्डका राष्ट्रपतिले भनेका छन् सबैभन्दा पहिले हाम्रो समस्या यो हो कि हामीसँग आणविक हतियार छैन एक पत्रिकालाई दिएको अन्तर्वार्तामा राष्ट्रपति डुडाले भने आणविक हतियार बाढ़फाड़ योजनामा संलग्न हुने अवसर सधैँ हुन्छ यो विषय अहिले पूर्ण रूपमा खुला छ पोल्याण्डका राष्ट्रपतिले अमेरिकी सरकारमा आणविक हतियार राख्ने विषयमा आफूले कुसँग कुरा गरेको भनी चाहिँ बताएका छैनन् यसअघि सत्तारूढ़ कानून र न्याय पार्टीका प्रमुख जोरोस् लाभले आफ्नो देशले अमेरिकी आणविक बम राख्ने विषयमा विचार गर्न सक्ने बताएका थिए उनले भने अमेरिकी नेताहरूसँग यस्तो सम्भावना बारे कुरा गरिसकेका छौ यदि अमेरिकाले पोल्याण्डमा आणविक बम तैनात गर्छ भने यसले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उक्साउने निश्चित नै छ पुटिनले छिमेकी मुलुकको सैन्य क्षमतामा कुनै ठूलो परिवर्तन भएमा त्यसको उचित जवाफ दिने घोषणा गरेका छन् रूसले पोल्याण्डलाई युक्रेनलाई हतियार उपलब्ध गराएको भन्दै धम्की दिएको छ पोल्याण्ड र रूस बीचको विवादले अमेरिकासँग द्वन्दको सम्भावना बढेको छ अमेरिकाका लागि रूसी राजदूत अनातोली इन्टोनोभले यसलाई आफ्नो देशका लागि ठूलो खतरा भएको बताएका छन् गम्भीर परिणाम भोग्ने धम्की दिएका छन् युद्धमा पुटिनले परमाणु बम प्रयोग गर्न सक्ने डर अहिले बढ्दो छ